अर्थमन्त्रीमा जनार्दन शर्मा पुनर्नियुक्त, बजेट कार्यान्वयनमा जोड। शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्त गरेर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले जनताको अपमान गरेको एमालेको आरोप। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति एक साताभित्रै तोक्ने सरकारको तयारी, त्यसअघि कर्मचारीको सरुवा बढुवा र पदस्थापनामा नेताहरूको चासो। प्रतिकिता 100 का दरले 30 कम्पनीले आइपिओ जारी गर्दै बैंक तथा वित्तीय संस्थामा व्यक्तिको खातामा रहेको 5 लाख रुपियाँसम्म निक्षेपको बीमा हुने। युक्रेनको माइकोलेभ शहरमा रुसले गरेको आक्रमणमा परि एकजना धनाढ्यको मृत्यु, अन्य निर्यातकर्तामाथि रुसले सुनियोजित आक्रमण गरेको दाबी। र नेपाली क्रिकेट सम्हाल्ने प्रशिक्षकको खोजीमा क्यान, टोलीको प्रदर्शन र प्रशिक्षक दुवै अस्थिर, टिम एक नहुनुको असर प्रदर्शनमा पर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। वित्तीय विशृङ्खला र पदीय अक्षमता, यसलाई फेरि सुन्नुहोला। वित्तीय विशृङ्खलता र पदीय अक्षमताले दुर्बल माओवादी नेता जनार्दन शर्मालाई अर्थ मन्त्रालय फर्काएको छ। सिटिङमा अघि बढाएका अधुरा काम फत्ते गराउन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले उहाँलाई नै मन्त्रालय ल्याएका हुन्। शर्माको 1 वर्ष कार्यकालमै सङ्कटोन्मुख बनेको अर्थतन्त्र उहाँको पुनरागमनसँगै थप जोखिममा परेको छ। यति छिटो मन्त्रालय फर्कनेमा शर्मा पनि विश्वस्त हुनुहुन्थेन। संसदीय छानबिन समिति गठन भएसँगै 25 दिन अघि राजीनामा दिएर बिदा माग्न अर्थ मन्त्रालय पुगेका शर्माले निकट कर्मचारीहरूसँग भन्नुभएको थियो, मैले सफाई पाउँछु तर फर्केर आउने सम्भावना छैन। पार्टी महासचिव हुने हो, चुनावमा होमिने हो। तर छानबिन विशेष समितिको शैली देखेपछि उहाँलाई सुनियोजित सफाई दिँदै विश्लेषण हुन थालेको थियो। बजेटको अघिल्लो राति अर्थ मन्त्रालय प्रवेश गरेका भनिएका अनधिकृत व्यक्तिलाई बयानमा समेत नबोलाएपछि समितिको नियत प्रष्ट भइसकेको थियो। अर्थ मन्त्रालयले सीसीटीभी फुटेज नदिने नीति लियो भने समितिले त्यसलाई स्वाभाविक रूपमा लिँदै अनुसन्धानको दायरा फराकिलो बनाउन चाहेन। सत्ताको बलमा संसदीय छानबिन समितिलाई विफल बनाएर शर्मालाई चोख्याउँदै मन्त्रालयमा फिर्ता गरिएको हो। आफ्नो स्वार्थ पूरा गर्न देउवाले शर्मालाई अर्थ मन्त्रालयमा फर्काएका हुन् भन्नेमा कंग्रेस र माओवादीका नेता स्पष्ट छन्। माओवादीका एक नेता दावी गर्छन्, तपाईँ फेरि पनि अर्थमन्त्री हुनुपर्छ भनेर शर्मालाई हाम्रै अध्यक्षले उक्साउनु भएको हो। ती नेताका अनुसार दाहालले शर्मामाथि लागेका आरोपको प्रतिवाद गर्ने आश्वासन समेत दिनुभएको थियो। ती नेताले भने चाहिँ संसदीय छानबिन समितिले गत शुक्रबार संसदमा प्रतिवेदन बुझाएका दिन दाहालले शर्मा निर्दोष रहेको दावी गरेका थिए। उपत्यकामा आयोजित एक कार्यक्रममा दाहालले भन्नुभएको थियो, सबैतिरबाट बजेट राम्रो छ भन्दै थिए। राति 12 बजे अनधिकृत मान्छेलाई ल्याएर करका दर हेरफेर गर्यो, अर्थमन्त्रीले यसलाई कारवाही गर्नुपर्छ भनेर प्रचार गरियो। त्यसपछि हामीले अझ मैले नै छानबिन गरौँ भने खाएको विष को लाग्छ, नखाएको विष त लाग्दैन नि। छानबिन समितिले प्रतिवेदन बुझायो, केही प्रमाण भेटिएन, उहाँ निर्दोष हुनुहुन्छ। 2 दिनपछि अर्थात् हिजो दाहालले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर शर्मालाई नै अर्थमन्त्रीमा पुनः नियुक्ति गर्न सिफारिस गर्नुभयो। प्रधानमन्त्रीले तत्कालै मन्जुरी दिनुभयो। हिजो नै शपथ गराएर शर्मालाई फुलमालासहित मन्त्रालय लगिएको छ। आसन्न निर्वाचन अगावै धेरै काम सक्ने योजना अनुसार दाहाल देउवा अघि बढेको बुझ्नुपर्ने मन्त्री परिषदकै एक सदस्यको भनाइ छ। उनले भने जस्तै अर्थ मन्त्रालय र मातहतका निकायले हाल विभिन्न आधा दर्जनभन्दा बढी विवादास्पद काम अघि बढाउन खोजेका छन्। ती कामको प्रक्रिया शर्माले राजीनामा दिनु अगावै सुरु गरिएको थियो। त्यस्ता कामका लागि अर्थमन्त्रीले बजेट रकमान्तर गरिदिने, निकासा गरिदिने वा सहमति दिने लगायत काम गरिदिनु पर्ने हुन्छ। ती मन्त्रीको दाबी छ, मन्त्री परिषदले यसै साता संसदीय निर्वाचनको मिति घोषणा गर्दैछ। त्यही सेरोफेरोमा विभिन्न कम्पनीलाई लाइसेन्स बाँड्ने र सार्वजनिक खरिदको काम सक्नुपर्नेछ। संसदीय छानबिन विशेष समितिबाट सुनियोजित सफाई पाएको पर्सिपल्टै जनार्दन शर्मा अर्थ मन्त्रालय फर्किनु भएको छ। शर्मालाई मन्त्रालय फर्काउने उद्देश्यका लागि संसदीय समितिलाई पङ्गु बनाइएको थियो। कतिसम्म भने बजेटको अघिल्लो राति अनधिकृत रूपमा मन्त्रालय प्रवेश गरेका भनिएका व्यक्तिसँग समितिले बयान समेत लिएन। सडक र सदनबाट दबाव बढेपछि सभामुख अग्निप्रसाद सापकोटाले असार 22 मा संसदीय छानबिन विशेष समिति बनाउनु भएको थियो। समिति गठन भएकै दिन शर्माले पदबाट राजीनामा दिनुभएको थियो। स्रोतका अनुसार त्यतिबेला छानबिन प्रक्रिया पूरा गरेपछि अर्थमन्त्रीकै रूपमा फर्काउने वचन दिएर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले शर्मालाई राजीनामाका लागि मनाउनु भएको थियो। सत्तारूढ कांग्रेसकै संस्थापनेतर समूहका नेता भने शर्माको पुनरागमनको विपक्षमा थिए। शर्माकै दल माओवादी भित्र पनि असन्तुष्टि छ। तर शर्मालाई पदमा फर्काउने उद्देश्यका लागि प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले सार्वजनिक नैतिकतालाई पूर्णतः बेवास्ता
गरेका छन्। माओवादी नेता कृष्ण बहादुर महराले भने आरोप पुष्टि हुन नसकेपछि शर्मालाई नै फेरि अर्थमन्त्री बनाउने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, छानबिनबाट निर्दोष व्यक्तिलाई पुरानै पदमा फिर्ता गरिनु स्वाभाविक हो। देउवा निकट एक नेताले भने राजनीतिक रूपमा प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले आफ्नो जित देखाउन पनि शर्मालाई अर्थमन्त्री बनाएको बताए। कांग्रेसका एक नेताका अनुसार प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालको जानकारीमा बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश भएको थियो। त्यस्तै प्रधानमन्त्री पत्नी एवं कांग्रेस नेता आरजु राणाका लागि पनि शर्मा सहज मन्त्री भएकाले उहाँको पुनरागमन गराइएको मन्त्री परिषदका एक सदस्यले दावी गरे। ती नेताको दावी छ, जनार्दनले आफूलाई माओवादीको भन्दा पनि देउवाको टिम ठान्नुहुन्छ। आरजुको चासो रहेका काम गर्न उहाँ चनाखो हुने गर्नुभएको छ। यो समझदारीले उहाँ सिंहदरबार फर्कन महत्वपूर्ण भूमिका खेल्यो। दाहालले शर्मालाई पुनः अर्थमन्त्री बनाएर वाम लोकतान्त्रिक गठबन्धन बलियो भएको सन्देश दिएको माओवादीका एक नेताले बताए। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र वर्षमान पुन लगायत नेताले वाम गठबन्धनको वकालत गरिरहेका बेला शर्माले वाम लोकतान्त्रिक गठबन्धनको पक्षमा बोल्दै आउनु भएको थियो। आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने दाउमा रहेका दाहालले शर्मालाई महत्त्व दिँदै आउनु भएको छ। हिजो पदभार ग्रहणपछि अर्थमन्त्री शर्माले आफूलाई पुनः नियुक्ति दिएकोमा प्रधानमन्त्री र गठबन्धन नेताकै नामै लिएर धन्यवाद दिनुभयो। एमाले भने शर्माको पुनरागमनलाई जनताको अपमान भनेको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेर प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले जनताको संवेदनशीलतामाथि अपमान गरेको टिप्पणी गर्नुभयो। गेवालीले संसदीय समितिको छानबिन नै अपुरो रहेको र गम्भीर आरोपमाथि पर्याप्त मात्रामा छानबिन हुन नसकेको बताउनुभयो। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति एक साताभित्रै तोक्ने तयारी गरेको छ। चुनावको तयारी र मिति घोषणाबारे प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूले सत्ता साझेदार दलसँग परामर्श गरिरहेका छन्। सरकारले मितिका विषयमा निर्वाचन आयोगको परामर्श र सिफारिस लिइसकेको छ। आयोगका पदाधिकारीले गत असार 22 मई प्रधानमन्त्री देउवा र मन्त्रीहरूलाई भेटेर एकै चरणमा मङ्सिर 2 मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन गर्न सुझाव दिएका थिए। तर प्रधानमन्त्री देउवाले केही दिन तलमाथि हुन सक्ने भन्दै मङ्सिर 4 को प्रस्ताव गरेकोमा आयोगले सहमति दिइसकेको छ। मङ्सिर 4 आउन अब 112 दिन मात्रै बाँकी छ। आयोगले निर्वाचन तयारीका लागि 120 दिन समय चाहिने भन्दै आएको छ। सरकारले मिति तोक्न ढिलाइ गरेपछि आयोगले व्यवस्थापनमा समस्या पर्ने भन्दै कुन काम सक्न कति समय लाग्ने योजना सहितको विवरण पठाएर दबाब दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चुनावको मिति तोक्ने बारे छलफल भइरहेको तर टुङ्गो नलागेको बताउनुभयो। मन्त्री कार्कीले भन्नुभयो, चुनाव मङ्सिरमै हुन्छ। सरकारले मिति तोक्ने तयारी गरिरहेको छ तर मिति निश्चित भइसकेको छैन। चुनावको मिति घोषणा र तयारीलाई लिएर गृहमन्त्री बालकृष्ण खाँडले सत्ता घटक दलका नेताहरूसँग अलग अलग भेटेर परामर्श लिइरहनु भएको छ। चुनावको मिति तोक्नु अघि कर्मचारीको सरुवा बढुवा र पदस्थापनका काममा नेताहरूले चासो बढाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सरकारले मङ्सिर 4 मै निर्वाचन हुने गरी मिति तोक्नेमा आशावादी रहेको बताउनुभयो। सरकारले आयोगको परामर्श भए जस्तो मङ्सिर 4 मै निर्वाचन गर्न नसके 10 गतेसम्म सार्न सक्छ। तर 10 गतेभन्दा पछि धकेल्दा मौसमका कारण हिमाली क्षेत्रमा निर्वाचन गर्न असम्भव छ। आयोगका पदाधिकारीहरू मङ्सिर 10 पछि चैत वा वैशाखमा मात्रै चुनाव गर्न सकिने बताउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बेलैमा जहाज मर्मत गर्न नसकेर नेपाल वायु सेवा निगमले आफ्ना नियमित उडान भटाभट रद्द गर्न थालेको छ। पछिल्लो पटक शुक्रबार निगमको वाणिज्य विभागले संशोधित वर्गे तालिका जारी गरेर न्यारो बडीको दायाँ इन्जिनमा समस्या देखिएको भन्दै भारतको दिल्लीका लागि तय भएका 3 र मुम्बईको एक गरी 4 वटा उडान रद्द गरेको हो। विभागले शुक्रबार साउन तेस्रो साताका लागि मात्रै तोकेको संशोधित तालिका हो। जहाज नभएपछि अर्को साता थप उडान रद्द हुने सम्भावना छ। यसले एकातिर निगमको शाखामा असर त परेको छ भने अर्कोतिर करोडौंको व्यापार पनि गुम्नेछ। तामझामका साथ थालिएको साउदीको रियाद उडान जहाज नभएकै कारण बन्द गरिएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 2 वटा वाइड बडी र 2 वटा न्यारो बडी विमान छन्। तीमध्ये मकालु नेपाली नाम दिएको वाइड बडी नियमित मर्मतका लागि इन्डोनेसियामा छ। सो विमान पनि नहुँदा अब 10 वटा अन्तर्राष्ट्रिय गन्तव्यको चाप 2 वटा एक न्यारो बडी र एक वाइड बडी विमानमाथि आइपरेको छ। निगमसँग आन्तरिक उडानका लागि 3 वटा ट्विन नटर विमान छन्। 2 वटा पालै पालो गरेर 1 महिनादेखि ग्राउन्डेड छन्। अर्को अल्फा ब्राभो एक्सरे ग्राउन्डेड गरिएको 10 वर्ष लाग्दैछ। निगमका एक इन्जिनियरका अनुसार बिहिबार प्राविधिकहरूले सगरमाथा नेपाली नाम दिएको न्यारोबडी जहाजको दायाँ इन्जिनको बोरोस्कोप जाँच गर्दा 5 उडान मात्रै गर्न मिल्ने देखाएको थियो। जहाजले शनिबार दिल्लीका लागि एउटा मात्रै उडान गर्यो।
न्यारोबडी सगरमाथा मर्मत गर्न निगमले सार्वजनिक खरिद ऐन लगायत नियम अवलम्बन गर्नुपर्ने हुन्छ, तर यसलाई मर्मत गर्न र इन्जिन भाडामा ल्याउन निगमले तयारी नै गरेको छैन। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चिनी मिलको विद्यमान समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले सरोकारवाला मन्त्रालय र सम्बन्धित पक्षसँग छलफल गरी चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सम्बन्धित मजदुर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देश गरिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस सम्बन्धमा सम्बन्धित मजदुर, किसान र व्यवस्थापक कारखानाका प्रतिनिधि समेत राखी सम्बन्धित अन्य निकायका मन्त्रालयसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भनेर आज गोष्ठीलाई निर्देशन गर्दैछौँ। त्यस्तै हिजो बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले थारू समुदायको संरक्षण तथा सम्वर्धनका लागि रणनीतिक योजना बनाई कार्य सम्पादन गर्न थारू आयोगलाई निर्देशन दिएको छ। थारू समुदायको बाहुल्यता रहेको क्षेत्रमा थारू आयोगको कार्यालय स्थापना नगर्नुका कारण 15 दिनभित्र समितिलाई पेश गर्न पनि निर्देशन दिइएको छ। आफूहरूसँग गरिएको परामर्श भन्दा फरक विधेयक ल्याएर पीडकलाई आम माफी दिने प्रयास गरिएको भन्दै द्वन्द्व पीडितले सरकारबाट धोका भएको निष्कर्ष निकालेका छन्। पीडितसँग 1 महिना लामो परामर्शपछि कानून मन्त्री गोविन्द शर्मा कोइरालाले संसद सचिवालयमा दर्ता गरेको बेपत्ता व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक धोकापूर्ण रहेको भन्दै राज्य तथा माओवादी दुवैतिरका पीडितले आइतबार राजधानीमा प्रदर्शन समेत गरेका छन्। असार 31 गते राति संसदमा दर्ता गरिएको विधेयकमा भएका त्रुटिपूर्ण प्रावधानले न्यायको मर्मलाई नै कुठाराघात गर्ने पीडितले बताएका छन्। मन्त्री कोइरालाले संक्रमणकालीन न्याय प्रक्रियालाई सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय मानवाधिकार कानून अनुसार अघि बढाउने सार्वजनिक प्रतिबद्धता गर्दा पीडितले आफूहरूमा आशाको सञ्चार भएको बताएका थिए। द्वन्द्व पीडित 40 वटा संगठन प्रतिनिधिले प्रदर्शन लगत्तै संयुक्त विज्ञप्ति जारी गर्दै भनेका छन्, तर मन्त्री शर्मा र कानून मन्त्रालयमाथि जुन भरोसा र विश्वास गरेका थियौं त्यसमा गम्भीर धोका भएको महसुस गरेका छौं। संशोधन विधेयक मस्यौदा भएपछि पीडित र अन्य सरोकारवाला समेतको सुझाव ग्रहण गरेर मात्रै संसदमा दर्ता गरिने आम बुझाइ र मन्त्रालयको प्रतिबद्धता कुल्चदै पीडित र नागरिक समाजलाई गुमराहमा राखेर रातारात गम्भीर त्रुटिपूर्ण र अन्तर्राष्ट्रिय कानून तथा सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी पीडक मैत्री विधेयक दर्ता गरियो। यसले हामीलाई स्तब्ध पारेको छ। जलवायु परिवर्तनका कारण हिउँ पग्लिएर हिमाल कालै देखिएको भन्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले कृत्रिम रूपमा हिउँ उत्पादन गर्ने योजना अगाडि सारेको छ। आफ्नो वार्षिक नीति तथा कार्यक्रममा गाउँपालिकाले कृत्रिम हिउँ बनाउन 20 लाख रुपैयाँ बजेट पनि विनियोजन गरेको छ। गाउँपालिका अध्यक्ष निमा ग्याल्जन शेर्पा हिमाली क्षेत्रमा चिस्यान बनाइ राख्न कृत्रिम हिउँ जमाउनका लागि बजेट छुट्याएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, जलवायु परिवर्तनको असरले यति विघ्न घटना भए यसलाई 5 तारे होटलमा गरिने छलफलले रोकथाम गर्न सकिँदैन, त्यसैले काम नै थाल्न लागेको हो। गाउँपालिकाले उच्च हिमाली भेगमा प्राविधिक तथा भौगोलिक अध्ययन गरेर मङ्सिर र पुसमा चिसो अनुकूल राख्न कृत्रिम हिउँ उत्पादन गर्ने लक्ष्य नीति तथा कार्यक्रममा समावेश गरेको उहाँले बताउनुभयो। अध्यक्ष शेर्पाले यसका लागि 1.5 किलोमिटर लामो पाइप मार्फत हिमाल छेउछाउमा पानीका फोहरा झार्ने योजना रहेको सुनाउनुभयो। उहाँले भन्नुभयो, माथिल्लो क्षेत्रमा फोहरा बनाएर झार्दा पानी जम्छ। जलवायु विज्ञ एवं मध्यपश्चिम विश्वविद्यालयका विज्ञान तथा प्रविधि संकाय डिन सह प्राध्यापक सुदीप ठकुरी कृत्रिम हिउँ उत्पादन गरेर जलवायु न्याय गर्ने योजना अहिले पनि ट्रायल अवस्थामै रहेको बताउनुहुन्छ। काठमाडौँ विश्वविद्यालयका प्राध्यापक एवं ग्यासियोलोजिस्ट रिजन भक्त कायस्थले मोटर जडान गरेर कृत्रिम रूपमा हिउँ उत्पादन गर्न गाह्रो हुने बताउनुहुन्छ। ठूलो भूगोलमा धेरै मात्रामा हिउँ उत्पादन गर्नका लागि लगानी र खर्चसँगै ऊर्जा पनि आवश्यक पर्ने उहाँको भनाइ छ।
19 किलोमिटर दूरीको बालाजु रानीपौवा त्रिशुली सडक खण्डको ठेक्का लागेको अहिले करिब 8 वर्ष भयो। 2 खण्डमा विभाजन गरेर काम गर्ने गरी यस सडकको स्तरोन्नति सन् 2014 र 15मा सुरु भएको थियो। भारतको ठेकेदार कम्पनी आरामाली इन्फ्रा पावर लिमिटेड र सैलुङ कन्स्ट्रक्सन जेबी एवं भारतकै दिनेश चन्द्र आर अग्रवाल र नागार्जुन कोशी एन नेउपाने जेबीले 2 खण्डको छुट्टा छुट्टै ठेक्का लिएर यसको काम अघि बढाएका थिए। तर अहिलेसम्म बालाजु रानीपौवा खण्डको प्रगति 54 र रानीपौवा त्रिशुली खण्डको प्रगति 46% मात्र छ। यसबीचमा सरकारले निर्माण कम्पनीलाई बालाजु रानीपौवा खण्डको म्याद 7 पटक थप गरिदिएको छ। तर काममा कुनै प्रगति नदेखिएपछि बालाजु रानीपौवाको निर्माण कम्पनीसँग गत असार 5 मा ठेक्का सम्झौता तोडेर व्यवसायलाई सडक विभाग अन्तर्गत सडक सुधार तथा विकास आयोजना निर्देशनालयले कालो सूचीमा राखी कारबाही गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गरिसकेको छ। रानीपौवा त्रिशुली खण्डको निर्माण कम्पनीसँग पनि 2077 असार 9 मा ठेक्का सम्झौता तोडिएको छ। उसलाई पनि कालो सूचीमा राख्न आयोजनाले सिफारिस गरिएको थियो। तर सो निर्माण कम्पनी अहिले पनि कालो सूचीमै छ। तर दुःखलाग्दो विषय यहाँ छ, अहिले एआइपिएल सैलुङ जेबीले जिल्ला अदालत ललितपुरमा ठेक्का अन्त्यको निर्णय मान्ने नहुने भन्दै मुद्दा दायर गरेपछि सडक स्तरोन्नतिको काम झन अन्यलमा परेको छ, जसका कारण आयोजनामा नयाँ ठेक्का लगाउन मिलेको छ, न पुरानै ठेकेदारलाई निरन्तरता दिन सकिएको छ। अहिले दुवै सडक खण्डको काम अलपत्र छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अब बैंक तथा वित्तीय संस्थामा प्राकृतिक व्यक्तिको खातामा रहेको 5 लाख रुपियाँसम्मको बिमा हुने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो पुनर्बहालीपछि 5 लाख रुपियाँसम्म निक्षेपको सुरक्षण हुने व्यवस्था सहितको निक्षेप सुरक्षण नियमावली संशोधनका लागि सैद्धान्तिक स्वीकृति दिनुभएको हो। यसअघि 3 लाख रुपियाँसम्म निक्षेपको बिमा हुने व्यवस्था थियो। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सो सीमा बढाएर 5 लाख बनाएको थियो। बजेटको व्यवस्था बमोजिम निक्षेप तथा कर्जा सुरक्षण कोषले नियमावली संशोधन गरी स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाएको थियो। अर्थमन्त्रीमा पुनर्बहालीपछि पहिलो निर्णयका रूपमा शर्माले सोही नियमावली स्वीकृत गर्नुभएको हो। सर्वसाधारणका लागि विभिन्न क्षेत्रका 30 कम्पनीले आइपिओ जारी गर्न थालेका छन्। आइपिओ अनुमतिका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती कम्पनीको सेयर बजारमा आउनेछ। दोस्रो बजार अपेक्षितको रूपमा बढ्न नसकिरहेका बेला आइपिओमा लगानी गरेर आफ्नो पुँजी सही ठाउँमा व्यवस्थापन गर्न सेयर लगानीकर्ताले राम्रो अवसर पाउने भएका हुन्। धितोपत्र बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यसका आधारमा अबको 2 महिनाभित्रै 2 दर्जन भन्दा बढी कम्पनीको आइपिओ बजारमा आउने जानकारहरू बताउँछन्। आइतबारसम्म धितोपत्र बोर्डमा आवेदन दिएका विभिन्न क्षेत्रका 30 कम्पनीले 6 अर्ब 64 करोड 65 लाख 51,400 रुपियाँ बराबरको 6 करोड 43 लाख 78,654 किता आइपिओ निष्कासन गर्न लागेका हुन्। सेयर निष्कासनका लागि आवेदन दिएका 30 कम्पनी मध्ये 16वटा जलविद्युत क्षेत्रका कम्पनी छन्। बीमा र होटल एन्ड टुरिज्मका 2 लघुवित्त अन्य र उत्पादन तथा प्रशोधन क्षेत्रका 3 र एउटा इन्भेस्टमेन्ट कम्पनी छ। सेयर निष्कासन गरिसके पनि सूचीकृत नभएका निष्कासन तयारीमा रहेका र निष्कासन अनुमतिका लागि आवेदन दिएका कम्पनी संख्या हेर्दा चालु आर्थिक वर्षभित्र सेयर बजारमा सूचीकृत कम्पनी संख्या उल्लेख्य रूपमा बढेर 70 भन्दा बढी पुग्ने जानकारहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको माइको लेब शहरमा रुसले गरेको आक्रमणमा परि युक्रेनका 1 जना धनाढ्यको मृत्यु भएको छ। माइको लेब शहरस्थित घरमा 74 वर्षीय ओलेस्की भादातुस्की र उनकी श्रीमतीको मृत्यु भएको हो। युक्रेनको सबैभन्दा ठूलो अन्न निर्यातकर्ता भादातुस्कीमाथि नियोजित आक्रमण भएको युक्रेनले दावी गरेको छ। माइको लोभमा भएको आक्रमण हालसम्मकै सबैभन्दा ठूलो भएको त्यहाँका मेयर ओलेक्सान्द्रा चेन्केभ्सले बताउनु भएको छ। व्यवसायी भादातुस्कीको घर सहित केही होटल, खेल कम्प्लेक्स र सेवा केन्द्रमा पनि रुसी क्षेपनास्त्र आक्रमण भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रशिक्षक पुबुदु दशनाईके राजीनामा दिएर क्यानाडा लागेपछि नेपाली क्रिकेट टोली अहिले प्रशिक्षक विहीन छ। नेपाली क्रिकेटको प्रदर्शन जस्तै टोलीका प्रशिक्षक पनि स्थिर छैनन्। नेपाल क्रिकेट संघ क्यान नयाँ प्रशिक्षकको खोजीमा छ। क्यान नेपाली क्रिकेटलाई एक खुड्किलो माथि उकास्ने प्रशिक्षकको खोजीमा हुँदा टोलीमा प्रशिक्षक किन टिक्दैनन् भन्ने प्रश्नको जवाफ पनि खोज्नुपर्ने भइसकेको छ।
समूहले खेल्ने खेलमा सफलता एक व्यक्तिमा मात्रै निर्भर गर्दैन, तर पनि टिमको नेतृत्वमा को छन् भन्नेले सम्भावित परिणामबारे आकलन गर्न सहज हुन्छ। नेपाली क्रिकेटको हकमा प्रशिक्षक पुबुदु दासा नायके पनि त्यस्तै पात्र हुन्। सन् 2015मा नेपाली क्रिकेटसँग नाता तोडेका पुबुदु 6 वर्षपछि फेरि नेपाली टोलीलाई नेतृत्व प्रदान गर्न आए, तर उनको दोस्रो इनिङ्स 1 वर्ष पनि टिकेन। दासा नायके 7 महिनामै घर फर्किए। उपलब्धि, प्रदर्शन र टिम भावनाको सन्दर्भमा ओह्रालो लाग्दै गएको नेपाली क्रिकेट टोलीलाई दासा नायकेले पनि उकास्न सकेनन्। प्रशिक्षकको काम भनेको प्लान बनाउने र ट्रेनिङ शेड्युल दिने हो। मैदानमा खेल्ने भनेको खेलाडी नै हुन्। प्रशिक्षक परिवर्तन हुँदैमा राम्रो नतिजा आइहाल्ने भन्ने हुँदैन। क्रिकेटका पूर्व खेलाडी एवं क्यानका खेलाडी छनौटकर्ता दिपेन्द्र चौधरी भन्छन्, हाम्रो डोमेस्टिक सर्किट के छ त, हामी कहाँ खेल्छौँ, हाम्रो कतिको इन्भेस्टमेन्ट छ डोमेस्टिक क्रिकेटमा र खेलाडीमा, त्यो कुराहरू पनि माइने राख्छ कि कोही आउने बित्तिकै राम्रो ब्याटिङ भइहाल्छ भन्ने एकदम गाह्रो छ। ब्याटिङ कोचै चाहिन्छ। त्यसलाई यो क्यानको डिसिजन हो। अब क्यानले त्यसमा सोच्दै हुनुहुन्छ। अब होम कन्डिसनमा हामी राम्रै खेलेको छौँ। अब बाहिर गएर खेल्न नसके हो कि हाम्रो ब्याट्सम्यानहरूले। कोचले त खेल्ने होइन नि, कोचले बताउने हुन्छ। कोचले त एउटा प्लान दिन्छ, एउटा ट्रेनिङ शेड्युल दिन्छ। खेल्ने त खेलाडी हो कि। प्रशिक्षणको कमान्ड दोस्रो पटक सम्हाल्नु अघि दासा नायकेका अगाडि नेपाली क्रिकेट टोली भित्र भावनात्मक एकता राख्नु नै प्रमुख चुनौती थियो। गुट उपगुटमा विभक्त भइसकेको नेपाली टोलीलाई एक बनाउनु कठिन चुनौती थियो पुबुदु सामु। भनिन्छ नि, जहाँ चुनौती त्यहाँ अवसर। चुनौतीसँग जुझ्दै सफलता निकाल्ने सपना दासा नायकेले देखेरै दोस्रो पटक नेपाल आउने निर्णय गरे। सायद नेपाल रोजाइको उद्देश्य पनि यही थियो, तर उनको उद्देश्य पूरा भएन। फलत नेपाली टोली लयमा फर्किएन। पुबुदु नै क्यानाडा फर्किए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षक परिवर्तन पछिल्ला समय अलि बढी नै हुन थालेको छ। यसको मुख्य कारण के हो, समस्या केमा छ, क्यानले नै समीक्षा गर्नुपर्ने बताउँछन् पूर्व कप्तान पवन अग्रवाल। कोच त उहाँ राम्रै हो। फर्स्ट टेन्युरमा पनि उहाँले राम्रो गर्नुभयो। क्रिकेटलाई एउटा नेक्स्ट लेभलमा त लानुभयो। प्रुभन ट्र्याक रेकर्ड उहाँको राम्रै छ। एसोसिएट लेभलमा अलिकति राम्रो मानिने कोच नै रचनाइकी हो। सेकेन्ड टेन्युर चाहिँ नि त्यति राम्रो रिजल्ट वाइज त देखिएन। अब यसमा एउटा कोचलाई मात्रै दोष दिनु कतिको उचित होला, त्यो त अब एनालिसिसै गर्नुपर्छ। पर्फर्मेन्समा चाहिँ नि खालि कोचलाई दोष दिनु त्यति ठिक हुँदैन। सबैको कलेक्टिभ फेलियर हो। अब त्यो कलेक्टिभ फेलियरलाई चाहिँ नि कसरी ठिक गर्ने भन्ने कुरा त संस्थामा डिपेन्ड गर्छ। भनिन्छ क्रिकेट भलाद्मीको खेल हो, तर नेपाली क्रिकेट टोलीमा पछिल्लो समय भलाद्मीपन हराउन थालेको आभास हुन थालेको छ। कार्यकाल पूरा नहुँदै बिचैमा प्रशिक्षकले टिम छाड्नुको पछाडि देखिने केही कारण अवश्य छन्। पुबुदु मुख्य प्रशिक्षक हुँदा नेपालले यसअघि सन् 2014मा T20 विश्वकप खेल्दै इतिहास रच्न सफल भएको थियो। सन् 2011 देखि 2015 सम्म डिभिजन 4 देखि डिभिजन 2 सम्म यात्रा गर्न नेपाल सफल भयो। यस हिसाबले उनको मूल्याङ्कन गर्दा उनी नेपाली क्रिकेटका सर्वाधिक सफल प्रशिक्षक हुन्। सन् 2015 को अन्त्यतिर दासा नायके फर्किए यता नेपाली टिम एसियाली छनौटमै अल्झिरहेको छ। दासा नायकेको सट्टा नयाँ प्रशिक्षक ल्याउने हो भने अब क्यानले समग्र नेपाली क्रिकेटकै समस्या केलाउनु पर्ने क्रिकेट जानकार विनोद पाण्डे बताउँछन्। नयाँ कोच कस्तो ल्याउने, के ल्याउने डिसिजन गर्नु अगाडि हामीले एउटा वेल सेटअप बनाउनु पर्छ। त्यो चाहे क्यानमा हो चाहे टिममा होस्। अब चाहिँ नयाँ कोच ल्याउँदाखेरि टिम भित्रको के प्रब्लमहरू हो त्यो चाहिँ सर्ट आउट गर्नुपर्छ। पुबुदु दोस्रो पटक आए यता नेपालको विश्वकप सपना फेरि बिउतिएको थियो। विश्वकप पुर्याउने चुनौतीको भारी खेलाडी सँगसँगै उनले पनि बोके, तर 7 महिना बसाइमा जे अपेक्षा गरेका थिए त्यो सायदै पाएनन्। कप्तान, खेलाडी र क्रिकेटसँग सम्बन्धित संस्था क्यानमा क्रमिक सुधार नहुने हो भने नेपाली क्रिकेट भिरमा जाने अवस्थामा छ। सफलता एकै रातमा आउने होइन। त्यसका लागि दीर्घकालीन योजना अनुरूप कार्य गर्न क्यानको केन्द्रीय संघ मात्र नभई प्रदेश र जिल्ला संघहरूको भूमिका ठूलो रहन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर पूर्ण बदली रही केही स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै प्रदेश 1 मधेस, बागमती, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त भरे साँझ 6:54 हुनेछ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।